but you can establish your faith here on the word of God. परमेश्वरको यहाँ वचनमा लेखिएको छ भने चाहिँ then you can believe it. है? अनि यो आर्गुमेन्ट मैले ल्याइरहेको छु. Synagogues were registered, हेर्नुस् त. Synagogues they were all registered. So if you went back to the synagogue, you are a Jew and you are a Jewish Christian, Jewish believer, and you went back to the synagogue, then because it was registered, you are not persecuted. बुझ्नुभयो अब? You are not persecuted. सतावट थिएन तपाईको लागि. So it was a very easy thing to just go back. तर यो हिब्रूको लेखकले चाहिँ के भन्दैछ भने चाहिँ don't go back, don't drift. ड्रिफ्ट को यहाँनिर शब्द आउँछ यहाँ हिब्रूको 2 मा लेखेको छ. 2 को 1 मा हेर्नुस् न. We must pay the most careful attention. हामीले एकदमै ध्यान लगाएर चाहिँ हेर्नुपर्छ अरे. किनभने यो ध्यान लगाउने नै कुरो हो नि त. यसमा तपाईको मुक्तिको कुरो छ. यसमा तपाईको उद्धारको it's talking about your salvation. It is not going back to the synagogue, going back to Judaism, you are losing your salvation. तपाईको मुक्ति अनि उद्धार तपाईले गुमाइराख्नु भएको छ. That is why you must pay the most careful attention लेखेको छ यहाँनिर. हेर्नुस् त language. Therefore to what we have heard, so that we do not drift away. हामी नबगेर जाउँ. We should not drift away. We have to move forward. Persecution आओस् न, सतावट आओस्, but we must continue in the Lord's way. परमेश्वरले जुन काम गर्नु भएको छ यही हो मुक्तिको काम चाहिँ. यसलाई हामी नछोडौँ. Don't drift away. Don't stay at home. घरमा नबस्नुहोस्. चर्च आउनुहोस् भनेर भनिरहेछ त्यति बेलाको मान्छेलाई पनि हिब्रूको लेखकले. है? पछि नहट्नुहोस्, नडराउनुहोस्, सतावट छ, तर परमेश्वरले कुनै न कुनै उपाय पनि निकालिदिनुहुन्छ. त्यो सतावटबाट तपाई निस्किनु हुँदछ. परमेश्वरले बल अनि शक्ति दिनेछ तपाईलाई. Hebrews is all about encouragement, exhortation. There's a negative exhortation and there's a positive exhortation. एउटा नकारात्मक पनि छ, एउटा सकारात्मक पनि छ. Exhortation, encouragement. And I've written here, last point, Jewish believers were going back to Judaism. ल हेर्नुस् त. बिचारा the Gentile believers के भयो? उनीहरुको there was no option for them. They could not go back to the synagogue. They were not belonging to Judaism. उनीहरुको के भयो? उनीहरु त persecution गर्नु पर्यो. यहाँनिर हामीले मैले भर्खर पढिदिए मैले Fox's Book of Martyrs बाट. They had to go through that persecution. अनि प्राय जस्तो चाहिँ यहुदीहरु नै थियो है. फर्स्ट चर्चमा चाहिँ प्राय जस्तो बिलिभर्सहरु सबै प्राय नै यहुदी थियो. जेन्टाइल्सहरु चाहिँ ग्रीक्सहरु धेरै कम्ती थियो. कम्ती थियो. तर they had to go through persecution. जति जनाले पनि यीशु मसीहलाई चाहिँ छोड्नु मानेन, they had to go through persecution and they died. We know it under the red horse. है? म अर्को चार्ट यहाँनिर लगाउन चाहन्छु यो. I'll keep it here. अनि सबैभन्दा फेभरेट वर्ड हिब्रूजको छ बेटर देन. अनि पहिला चाहिँ यहाँनिर एउटा मैले नेगेटिभ र पोजिटिभ यहाँनिर लेखेको छु. यु क्यान सी नेगेटिभ हियर एन्ड पोजिटिभ हियर. पहिलो from the first chapter to 10 chapters. पहिला नेगेटिभ मुनि चाहिँ मैले I have divided it into the first 10 chapters. अनि त्यसलाई मैले अझै सब डिवाइड गरेको छु from 1 to 6 chapters, 1 to 6 chapter and 7 to 10. So 1 2 3 4 5 6 talks about not going back. Don't go back भन्छ. पछि नहट्नुहोस् तपाईहरु. Number 1, from son to servant. तपाईहरुले पाउनु भएको छ, पुत्रले पाउनु भएको छ. त्यो पुत्रबाट दासकोमा नजानुहोस्. Don't go from the son to the servant. This is all written in chapters 1 to 6. किनभने पर्सिक्युसन भइरहेको थियो नि त, सतावट थियो. अनि त्यसको कारणले गर्दा सबैजना फेरि सिनेगोगमा फर्किरहेको थियो. तपाईहरु नफर्किनुहोस्. अनि के भन्दैछ त्यो मानिस जातिहरुलाई चाहिँ, because the son is better than the prophets. Now I want to read a verse here. Number 1, हिब्रूको 1 को 1 मा लेखेको छ,
In the past, God spoke to our ancestors through the prophets. पहिला चाहिँ आदिमा चाहिँ परमेश्वरले बोल्नु भयो अरे है। अनि अस्ति हामीले प्रचारमा पनि सुन्दै थियौं नि, यर्मियाकै हाम्रो ब्रदर पिटरले प्रचार गर्नु हुँदाखेरि भन्नु हुँदै थियो कि गॉड स्पोक। तपाईले याद गर्नुभयो, गॉड स्पोक, परमेश्वरले बोल्नु भयो। अनि यो कुरो चाहिँ मेरो हृदयमा एकदमै गाडियो, किनभने परमेश्वरले बोल्नु हुँदो रहेछ यर्मियासित अनि आफ्नो नबीहरुसित भन्नु हुँदै थियो नि। यहाँनिर लेखेको छ इन द पास्ट गॉड स्पोक अगेन, परमेश्वर बोल्नु हुँदो रहेछ टु आवर एन्सेस्टर्स थ्रु द प्रोफेट्स। नबीहरुको द्वारा चाहिँ बोल्नु भयो अरे, एट मेनी टाइम्स एन्ड इन वेरियस वेज, अन्य धेरै धेरै समयहरुमा अनि धेरै धेरै पारा धेरै धेरै बाटोहरुमा, इन वेरियस वेज, इन मेनी डिफरेंट वेज, इन डाइभर्स वेज लेखेको छ होला किङ जेम्समा। अनि यहाँनिर ग्रीकमा चाहिँ के लेखेको छ भने चाहिँ परमेश्वर चाहिँ कसरी बोल्नु भने इन ही स्पोक इन फ्र्यागमेन्ट्स भनेर लेखेको छ, टुक्रा टुक्रीमा, सानसानो, अलिकति यता अलिकति उता, अलिकति यता अलिकति उता। अनि कुनै पनि नबीले चाहिँ परमेश्वरले चाहिँ पुरा के बोल्नु भएको रहेछ भने चाहिँ आफ्नै प्रोफेसिजहरु पल्टाएर पढ्नु पर्ने थियो। प्रोफेट्सहरुले पनि, नबीहरुले पनि आफ्नो प्रोफेसीलाई पल्टाएर एक एकवटा लेखेर देन यु वुड गेट द फुल पिक्चर। जिक्सॉ पजल थियो त्यहाँनिर। अनि यर्मिया एक अर्का दे वुड कम्पेयर इच अदर्स नोट्स अल्सो। जस्तै ड्यानियल नबीले यर्मियाको पढ्यो अरे, अनि यर्मिया नबीले लेखेको थियो कि परमेश्वरले त यो निर्वासन त 70 सालको लागि मात्रै भनेको रहेछ। देन आफ्टर द 70 इयर्स अफ एक्जाइल ही इज गोइङ टु रिइन्स्टेट अस, रिस्टोर अस ब्याक टु अ ल्यान्ड। दानियल नबीले यर्मियाबाट चाल पाए, नोट्सहरु साट्थे के यिनीहरुले। दे वुड कम्पेयर इच अदर नोट्स एन्ड देन फाइन्ड आउट। द्याट वाज हाउ द प्रोफेट्स है प्रोफेसीहरु गरेको। अब यर्मिया नबीको हामीले पढ्दाखेरि कतिवटा कुरोहरु यर्मिया नबीले ओभर अ पिरियड अफ टाइम, ओभर अ पिरियड अफ 40 इयर्स प्रोफेसाइ गरे नि। अनि त्यो कुरोहरुलाई हामीले अलग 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 लिएर एउटा फुल बनाएर अनि हामीले हेर्न सक्यौं कि ही स्पोक 3 इम्पोर्टेन्ट थिंग्स। तीनटा कुरो चाहिँ भनेको रहेछ उसले है। यो अस्ति पनि हामीले डिस्कस गर्यौं। It is saying in the past God spoke to our ancestors through the prophets at many times and in various ways. But भनेको के हो? Again it's a word of comparison. Superior, better भनेको जस्तो but त्यहाँनिर अपोजिट भन्दैछ, and छैन यहाँ है। But in these last days he has spoken to us by his son. यो अन्तिम समयहरुमा चाहिँ he has spoken to us by his son, आफ्नो पुत्रद्वारा चाहिँ। त यहाँनिर मैले लेखेको छु he is better than the prophets, because whenever God speaks, जब पनि परमेश्वर बोल्नुहुन्छ नि, God is always progressive, जहिले पनि बढिरहनु हुन्छ। I want to show you the progressiveness of God. परमेश्वर कसरी बढिरहनु हुँदो रहेछ म तपाईलाई देखाउँछु। इफ आई क्यान रिमेम्बर, यहाँनिर एक्सोडसमा लेखेको छ, जेनेसिस त हैन, एक्सोडसमै हुनुपर्छ, किनभने मोसासित परमेश्वरले एक्सोडसमा, प्रस्थानमा आउनुस् न 6, प्रस्थानको 6 मा, एक्सोडस च्याप्टर 6 एन्ड भर्स 2 हेर्नुस् त। परमेश्वर, हाम्रो परमेश्वर पिता जहिले पनि बात गर्नुहुन्छ नि, अनि जहिले पनि सिकाउनुहुन्छ नि, एकैचोटी सबै दिइहाल्दैन, बिस्तारै बिस्तारै सिकाउनुहुन्छ उहाँले है। जसरी हामीले पनि हाम्रो नानीहरूलाई, हाम्रो बच्चाहरूलाई हामी सिकाउँदछौँ, हामीले प्री नर्सरीमा हाल्छौँ, त्यहाँ एकैचोटि त क्लास 5 मा त हाल्दैनौँ हामी। प्री नर्सरीदेखिको नर्सरीमा आउँछ, एलकेजी युकेजी 1 2 3 4 गर्दै एउटा स्टेप, एउटा हायरार्की है हुँदै हामीले सिक्दछौँ नि। यसरी नै परमेश्वरले पनि त्यसरी नै सिकाउनु हुँदछ। आई एम इन द बुक अफ एक्सोडस, प्रस्थानको 6 को 2 मा म पढिरहेको छु। अंग्रेजीमै म पढ्छु यसलाई, म I'll try to transliterate it. 6 को 2 मा छ, God also said to Moses, I am the Lord. I appeared to Abraham, to Isaac and to Jacob as God Almighty. म अब्राहम, इसाक र याकूबलाई चाहिँ म परमेश्वर हो, म सर्वशक्तिमान परमेश्वर हो।
आज हामीले गीत गायौँ नि दाजु है, मिलन दाजुले छान्नु भएको गीत आऊ नाउ हामी उचालौँ, कति नम्बर हो दाजु? 176 हेर्नुहोस् है यहाँनिर, यहाँ पनि छ। आऊ नाउ हामी उचालौँ सृष्टिकर्ता इलोहिमको, इलोहिम भनेको त लर्ड मात्रै हो, याहवे महु महामहिमको, याहवे महामहिमको। अनि त्यहाँबाट पहिलो अन्तरमा छ सर्वशक्तिमान तपाईँ एल शडाई। एल शडाई भनेको त लर्ड अलमाइटी, एल शडाई सर्वशक्तिमान, द लर्ड अलमाइटी। अब्राहम, इसाक र याकोबलाई चाहिँ परमेश्वरले आफूलाई चिनाउनु भएछ एज एल शडाई, एज द लर्ड अलमाइटी। म चाहिँ सर्वशक्तिमान प्रभु हो, म चाहिँ सब कुरो गर्नु सक्छु भनेर परमेश्वरले आफूलाई बताउनु भएछ। यहाँनिर लेखेको छ God also said to Moses, I am the Lord, I appear to Abraham, to Isaac and to Jacob as Lord God Almighty, but by my name the Lord. मेरो नाम के हो? The Lord, Yahweh. But by my name Yahweh, I did not make myself fully known to them. मैले उनीहरूलाई चिनाइन त्यति बेला। त इब्राहिम, इसाक र याकुबले चाल पाएछ कि उहाँको नाम याकुब हो, याहवे हो भनेर चाल पाउनु भएछ त? चाल पाउनु भएन रहेछ। उहाँहरूले चाहिँ मात्र यति बुझेको रहेछ कि ही इज लर्ड अलमाइटी, ही इज गॉड अलमाइटी, ही इज एल शडाई। बट नाउ मूसाले चाहिँ जान्दछ कि आई एम हु आई एम भन्छ नि, याहवेको माने नै त्यही हो, आई एम, म हुँ। मूसाले पनि सोधे नि, प्रभु म इजरायली जातिहरूलाई के भनेर भन्नु, मलाई कसले पठायो भन्दा म हुँले पठायो भनेर भन्छ नि, आई एमले पठाएको। द्याट इज द वर्ड याहवे है। अनि आज यहुदी जातिहरूले यति यो नाउँलाई पवित्र मान्दछ कि उनीहरूले यो नाउँको उच्चारण पनि गर्दैन, उनीहरूले यो नाउँको सट्टामा चाहिँ द नेम मात्रै भन्छ, हासेम मात्रै भन्छ। कसले बोलाउँदैछ? हासेमले बोलाउँदैछ। कि चाहिँ कसले तँलाई श्राप दिन्छ? स्वर्गले श्राप दिन्छ भन्छ। कसले आशिष दिन्छ? स्वर्गले आशिष दिन्छ। परमेश्वरको नाउँ उच्चारण गर्दैन। बिकज डोन्ट टेक द नेम अफ द लर्ड योर गॉड इन वेन, बिकज दे फलो द 10 कमान्डमेन्ट्स। त्यो कुरोले गर्दाखेरि चाहिँ उनीहरूले लिँदैन, हासेम भन्छ। बट दिस इज, अब मैले यहाँ के देखाउन चाहेको भने गॉड इज प्रोग्रेसिभ। परमेश्वरले जहिले पनि अलिकति सानो देखाउनुहुन्छ। अनि इजरायली जातिहरूलाई पनि त रिप्लेस गर्दाखेरि आई एम नट गोइङ टु रिमुभ अल द एनिमल्स एट वान्स, कि त अल द ट्राइब्स एट वान्स, किनभने बिस्तारै बिस्तारै गरिकन म तिमीलाई हटाउँछु भनेर तपाईँले पढ्नुभएको छ होला कहीँनिर है, यो स्लोली एन्ड स्लोली आई विल रिमुभ देम, बिस्तारै बिस्तारै म हटाउँछु सो द्याट यु क्यान गो एन्ड अक्युपाई द्याट ल्यान्ड, द ल्यान्ड अफ केनान। आउनुहोस्, कम ब्याक टु हिब्रुज। अनि यहाँनिर यसरी लेखेको छ क्या, वी मस्ट पे द मोस्ट केयरफुल एटेन्सन। यहाँनिर एकमा थिएन म, इन द पास्ट गॉड स्पोक टु आवर एन्सेस्टर्स थ्रू द prophets at many times and in various ways, एकको एकमा, but in these last days he has spoken to us by his son, whom he appointed heir of all things, उत्तराधिकार बनाउनु भए, and through whom also he made the universe. The writer of Hebrew writes something about Christ which is not written in anywhere. कहीँ पनि लेखेको छैन यस्तो ख्रीष्टको विषयमा चाहिँ है। The sun is the radiance of God's glory. हेर्नुहोस् त, the sun is the radiance of God's glory and the exact representation of his being. Exactly. तपाईले परमेश्वरलाई चाहिँ जान्नु चाहिँ पुत्रलाई जान्नु बराबर हो। तपाईले पुत्रलाई भेट्नु भएको छ नि परमेश्वरलाई भेट्नु बराबर हो त्यो। He is the exact representation of his being, sustaining all things by his powerful word. And his another title is he is also known as the word of God. हैन, अर्को पनि छ। अनि that is why हिब्रूको किताबलाई चाहिँ it is also known as the fifth gospel. It is Matthew, Mark, Luke, John and Hebrews. It is known as the fifth gospel. किनभने Matthew, Mark, Luke, John ले के भन्छ? It tells you about the life of Jesus Christ on earth. And the book of Hebrews tells you about the life of Jesus Christ and his ministry in heaven. And you will not find any other book which talks about Jesus so much.
यीशु मसीहको विषयमा कुरा गर्ने अरू कुनै पनि किताब पाउनु हुँदैन तपाईले हिब्रूको बाहेक। यु टेल मी कुन चाहिँ किताब छ अर्को? म्याथ्यू, मार्क, लुक, जन, यो त सुसमाचारहरू छ। त्यो पछि एक्ट्स आउँछ, त्यो पछि रोमन्स आउँछ, त्यो पछि कोरिन्थियन्स आउँछ है। त्यसपछि हेर्नुस् न, गलेसियन्स, एफिसियन्स, फिलिपियन्स, थेसलोनियन्स, कुनैमा पनि ख्रीष्टको विषयमा यति बेसी लेखेको छैन जो चाहिँ हिब्रूमा लेखेको छ। That is why Hebrew is also known as the fifth gospel. ख्रीष्टको विषयमा every idea, every page, every paragraph talks about Jesus. यीशु मसीहको विषयमा। अनि किन चाहिँ यो लेखकले यति बिना चाहिँ लेखेको छ? Because he is saying don't drift, बगेर नजाऊ। जुन काममा ख्रीष्टले तिमीलाई अघि बोलाएको छ त्यो कामदेखिको पछि नहट्नु भनेर चाहिँ कुरो गर्दैछ। That is why the son is much better than the prophets. The son is much better than the prophets. मैले त्यहाँनिर पढाए prophets को। And now the son is much better than the angels. स्वर्गदूत भन्दा पनि राम्रो छ। अनि कहाँनिर पढ्छौँ हामी? 4 मा पढ्छौँ त्यहाँनिर। So 1 को 4 मा, हिब्रूको 1 को 4 मा, so he became as much superior to the angels. Again that word is coming, superior, अझै राम्रो, superior to the angels, as the name he has inherited is superior to theirs. Now किन चाहिँ, why is the book of Hebrews talking about angels? Why? किनभने मोसाको जुन चाहिँ व्यवस्था कसको द्वारा आएको? स्वर्गदूतहरूको द्वारा आएको नि त। त्यसले गर्दा but the son is much better than the angels. First, the son is much better than the prophets. Now the son is much better than the angels. कुन चाहिँ स्वर्गदूतलाई चाहिँ परमेश्वरले भन्नुभयो अरे कि तँ चाहिँ मेरो पुत्र, म तेरो पिता हुनेछु आज, अनि तँ यो ठाउँमा बस भनेर भन्छ अरे। If you read just the chapter 1, you will find out that the son is much superior to angels. तपाईले पढि पनि सक्नु भयो होला। 13 मा मात्रै पढौँ न हामी, 1 को 13 मा। To which of the angels did God ever say, sit at my right hand until I make your enemies a footstool for your feet? कसलाई भन्यो परमेश्वरले? ख्रीष्टलाई भन्नुभयो, यीशु मसीहलाई मात्र भन्नुभयो, आफ्नो पुत्रलाई मात्र भन्नुभयो, तैँले चाहिँ राज अधिकार गर्नेछस् भनेर। आउँदो संसार चाहिँ कसको हातमा दिएको छ? स्वर्गदूतहरूको हातमा दिएको छ कि मानिसको हातमा दिएको छ? अनि मानिसको पुत्रको हातमा दिएको छ, यीशु मसीहको हातमा दिएको छ। हामीलाई थाहा छ आउँदो संसारमा यीशु मसीह यरुशलेमको मन्दिरमा बस्नुहुनेछ अनि त्यहाँ सिंहासनमा बसेर चाहिँ राज गर्नुहुनेछ भन्ने यो कुरो हामीलाई थाहा छ है। त त्यसले नै गर्दाखेरि देयर इज अनदर कम्पेरिजन हियर, द सन इज मच बेटर देन द एन्जल्स। एन्ड देन वी कम टु द सन इज मच बेटर देन द अपोस्टल्स। जति पनि है अपोस्टल्सहरू, के भन्नु, प्रेरितहरू भनौँ न, प्रेरितहरू भन्दा पनि उहाँ चाहिँ राम्रो हुनुहुन्छ। यो सबै कुरो यहाँनिर पढिरहने आज ठाउँ छैन, समय छैन। देन द सन इज मच बेटर देन द प्रिस्ट्स अल्सो। पुजारीहरू भन्दा पनि राम्रो। अनि यो पुजारी अनि अपोस्टल्सहरूको कुरा गर्दाखेरि यहाँनिर म तपाईँलाई एउटा ठाउँमा लान चाहन्छु। 3 मा आउनुहोस् न, हिब्रूको 3 मा, 3 को 1 मा यसरी लेखेको छ, therefore holy brothers and sisters who share in the heavenly calling। हिब्रूको लेखकले त्यो यहुदी भाइ बहिनीहरूलाई लेखिरहेको छ जो चाहिँ पछौटे भएको थियो, जो सिनेगोगमा गइरहेको थियो, उनीहरूलाई के लेख्दैछ? therefore holy brothers and sisters who share in the heavenly calling, fix your thoughts on Jesus। मोसाको व्यवस्थामा होइन, but fix your thoughts on Jesus, whom we acknowledge as an apostle and high priest. He is a chief apostle and he is the high priest. He was faithful to the one who appointed him, just as Moses was faithful in all God's house। अब यहाँ 3 मा चाहिँ के कम्पेरिजन गरिरहेको छ भने चाहिँ the son is better than Moses भनिरहेछ यहाँनिर। Jesus greater than Moses छ, मेरोमा त शीर्षक नै हेडिङ छ यहाँनिर। Jesus has been found worthy of greater honor than Moses। Jesus, it is not Moses। Moses को थ्रुबाट व्यवस्था आयो। In the past God spoke
to our ancestors through the prophets. Moses को द्वारा चाहिँ व्यवस्था आयो, but in these last days he has spoken to us by his son. यो अन्तिम दिनहरुमा चाहिँ it is Jesus, because Jesus has been found worthy of greater honor than Moses. अब यहाँनिर म एउटा प्रश्न म हजुरहरुलाई सोध्न चाहन्छु, why is Jesus superior? Why is Jesus better than the prophets, than the angels, than the apostles, than the priests? किन छ? Why is Jesus better? लु तपाईहरुले नै भन्नुस् त, यो उत्तर, यो आन्सर गर्नुस् त, किन चाहिँ why is he better? के चाहिँ थियो? Obedient to his father. One is he was obedient to his father. Number one, okay, एउटा I can take that point. भन्नुस् न, there are so many things about Jesus. आज तपाईहरुको अघि बोलिरहेको छ नि यो वक्ता, यो वक्ता पनि एउटा नौकर मात्रै हो, परमेश्वरको नौकर. आई एम जस्ट अ सर्भेन्ट. मैले सर्भ मात्रै गरिरहेको छु, म एउटा नौकर, एउटा सानो पात्र मात्रै हो. मलाई नहेर्नुस्, मेरो आवाजलाई हैन, मैले भनेको कुरोहरु तपाईले नस्वीकार्दा पनि हुन्छ, तर कसलाई चाहिँ हेर्नु? ख्रीष्ट यीशुलाई चाहिँ नबिर्सिनुस् है. यस, because he is the son. That is what makes it better. Number one, that's the right answer. Correct. एउटा छ, he is the son. एउटा चाहिँ उहाँ पुत्र भएको कारणले गर्दाखेरि चाहिँ यहीँनिर त लेखेको छ, एउटा पुत्रको चाहिँ ठुलो अधिकार हुन्छ नि घरमा भन्दा है. अनि यहाँनिर आर्गुमेन्ट दिएको छ, Jesus has been found worthy of greater honor than Moses, just as the builder of a house has greater honor than the house itself. For every house is built by someone, but God is the builder of everything. Moses, 5 मा लेखेको छ, Moses was faithful as a servant in all God's house, bearing witness to what would be spoken by God in the future. तर 6 मा लेखेको छ, but Christ is faithful as the son over God's house. पुत्रको बेसी हक हुन्छ कि त्यो दासको हक हुन्छ बेसी घरमा? भन्नुस् त लु. हाम्रो सबैको प्राय घरमा सघाउने मान्छेहरु आउँछ है, सघाउने मान्छेहरु छ. हामीलाई कतिवटा कुरोहरु, हामीलाई है कतिवटा जीवनको कतिवटा कुरोहरु गर्नको निम्ति हामीले मान्छेहरु एम्प्लॉय गर्दछौं नि, सघाउने मान्छेहरु, हेल्पर्सहरु हामीले एम्प्लॉय गर्दछौं. त्यो हेल्परको हक बेसी हुन्छ कि त्यो घरको छोरा कि चाहिँ छोरीको हक बेसी हुन्छ? कसको हक बेसी हुन्छ? छोराको हक बेसी हुन्छ. ख्रीष्ट यीशु चाहिँ, that is why he is better. That is why he is better. अर्को कुरो चाहिँ के हो भने, because he abides, he is living. पुरानो समयमा यो जति पनि प्रिस्टहरु थिए नि, उनीहरुको अफिसमा उनीहरुले कन्टिन्यू गर्न सक्दैन थियो, मृत्युले लगिहाल्थ्यो उनीहरुलाई. तर but now we have a priest, a high priest who is always alive, who is always interceding for us. हाम्रो निम्ति रेडी छ. आज पनि स्वर्गमा उहाँले उठेर इन्टरसिड गरिराख्नु भएको छ. That is why he is better. That is why he is better than the prophets. He is better than the apostles. He is better than everybody. अनि अर्को कुरो अझै एउटा तीसरो पोइन्ट पनि छ, why Jesus Christ is better. किन भन्नुस् होला? अझै मैले त उत्तर पाइन, दुईटा उत्तर मात्रै पाए. You can guess that. किन भन्नुस् त? सबैभन्दा इम्पोर्टेन्ट कुरो त्यो चाहिँ उहाँको नभए चाहिँ आज हामी सबै चाहिँ नरकुण्डमै जाने थियौं. Because he was sinless, पाप रहित हुनुहुन्थ्यो, and that is why he could be offered as a sacrifice. हाम्रो बलिदानको लागि चाहिँ उहाँ रेडी हुनुभयो नि, एउटा निष्कोट बलि. That is why he is better. He was sinless, पाप रहित, खोट रहित हुनुहुन्थ्यो, and that is why he could be an atoning sacrifice for you and me. आज हाम्रो निम्ति एउटा atoning sacrifice बन्नुभयो. त्यसले गर्दाखेरि हिब्रूको लेखकले भन्छ, तिमीहरू किन सिनेगोगमा गइरहेको छौ, तिमीहरू किन जुडाइजम पट्टि गइरहेको छौ? बिकज डोन्ट गो ब्याक फ्रम सन टु सर्भेन्ट. अनि 1 देखिको 10 सम्म जुनै पनि तपाईले पढ्नुहुन्छ नि प्याराग्राफमा, त्यो पछि त्यो प्याराग्राफको चाहिँ निष्कर्ष चाहिँ के हुन्छ भने चाहिँ डोन्ट गो ब्याक, पछि नहट्नुहोस्. पछि नहट्नुहोस्, किनभने पुत्र चाहिँ नबीहरू भन्दा पनि राम्रो छ, महान छ. पछि नहट्नुहोस्, किनभने पुत्र चाहिँ स्वर्गदूतहरू भन्दा पनि महान छ. जुन स्वर्गदूतले व्यवस्था ल्यायो तिनीहरू भन्दा पनि महान छ. पछि नहट्नुहोस्, किनभने पुत्र चाहिँ त्यो प्रेरितहरू भन्दा पनि महान छ. जो 12 जना प्रेरित थियो पहिला,
त्यो प्रेरितहरू भन्दा पनि महान छ। अनि पछि नअट्नुहोस्, कुनै पनि प्रिस्ट भन्दा पनि महान हुनुहुन्छ उहाँ। ही इज बेटर, ही इज अलवेज बेटर। तर यहाँनिर बेटर किन छ भने टु मेक अ कम्पेरिजन, बट आई एम गोइङ टु टेल यु ही इज द बेस्ट। त्यो भन्दा माथि नै छैन अरू, क्रिस्ट भन्दा माथि त अरू कोही छैन है। अनि दोस्रोमा चाहिँ यो आर्ग्युमेन्ट छ, फ्रम सब्सटेन्स टु स्याडो, डोन्ट गो ब्याक फ्रम सब्सटेन्स टु स्याडो। जुन चाहिँ तत्त्व छ त्योबाट छायामा नजाउनु, छायामा नजानुहोस्। तपाईहरू 7 देखिको 10 सम्म तपाईले त्यही निष्कर्षमै आउनुहुन्छ। बिकज हिज प्रिस्टहुड इज बेटर देन द प्रिस्टहुड विच इज एक्जिस्टिङ। त्यति बेलाको मन्दिर, दोस्रो मन्दिर थियो, त्यति बेला त्यहाँनिर महायाजकहरू थियो है, कामहरू चलिरहेको थियो, स्याक्रिफाइसेसहरू गइरहेको थियो, भेस्टमेन्ट्सहरू है, लुगाहरू भिन्दै भिन्दै किसिमको लुगाहरू लाएर आउँदथ्यो प्रिस्टहरूले। जति पनि थियो नि टेम्पलको वर्सिप, टेम्पल वर्सिपको अन्तर्गतमा थियो। त्योभन्दा पनि राम्रो चाहिँ आज हाम्रो क्रिस्टको चाहिँ पुजारीगिरी, द प्रिस्टहुड अफ क्राइस्ट इज मच बेटर देन द्याट। त्यसले गर्दा त हामीले वी हेभ टु, व्हेन वी कम हियर टु वर्सिप गड, वी हेभ टु लिभ अल अ रिलिजन आउटसाइड। हाम्रो जति पनि रीतिरिवाज छ नि हामीले बाहिर, यो दैलोको बाहिर छोडेर चाहिँ हामी आउनुपर्छ यहाँनिर। अनि प्रायः जस्तो अविश्वासीहरू आएर प्रायः हाम्रो माझमा बसेपछि चाहिँ के भन्छ भने आई डिडन्ट फिल सो मच रिलिजियस भन्छ यहाँनिर, बिकज दे कुड नट सी द अल्टर, दे डिड नट सी द भेस्टिब्युल्स, दे डिड नट सी द इन्सेन्स। केही पनि देख्दैन नि त। जो अस्ति मैले फुपू खस्दाखेरि रोमन क्याथोलिक चर्चमा देखेँ ठुल्ठुलो यस्तो के इन्सेन्सको त्यो के भन्छ त्यसलाई, त्यो झुन्डाउँदो रहेछ नि, यहुदीहरूले पनि गर्दथ्यो मक बास्नाको लागि है। अनि ठुल्ठुलो अल्टरहरू, क्रस थियो त्यहाँनिर। अब यहाँ त क्रस पनि छैन, किनभने मानिस जातिलाई चाहिँ देख्ने कुरो चाहिन्छ नि त, रिलिजियनको लागि चाहिँ देख्ने कुरो चाहिन्छ। तर परमेश्वरले चाहिँ के खोज्नुहुन्छ भने चाहिँ गड इज नट लुकिङ आफ्टर द रिलिजियन, ही इज लुकिङ आफ्टर फेथ। अनि त्यो विश्वासको लागि चाहिँ देखिने कुरोको हुँदैन। के लेखेको छ हिब्रूको पुस्तकमा मिन्स यो कुरोले मैले यति बिना आशिष पाएको छु। आउनुहोस् न, 11मा इट राइट्स अबाउट, नाउ फेथ इज द कन्फिडेन्स इन वाट वी होप फर एन्ड अस्योरेन्स अबाउट वाट वी डु नट सी। देखिने कुरो होइन यहाँनिर, नदेखिने कुरोहरू यहाँनिर छ। हाम्रो जहिले पनि हामी आउँदछौँ, हामीले कतिवटा कुरोहरू गर्दछौँ नि, मानिस जातिलाई चाहिँ देखिने कुरो मात्रै चाहिन्छ। जहाँनिर विश्वास हुँदैन नि, जहाँ विश्वासको कमी हुन्छ नि, त्यहाँ मान्छेले चाहिँ देखिने कुरो मात्रै गर्दछ। यु मस्ट सी द प्रिस्टहुड, यु मस्ट सी द स्याक्रिफाइस, यु मस्ट सी सो मेनी थिङ्स। सबै झिलिमिली देख्छ, देन द पिपल आर सेटिस्फाइड। अब आज तपाईँ हेर्नुहोस् त, हिन्दुइजममा हेर्नुहोस् त, देयर सो मच अफ थिङ्स। याचना गर्छ, आगो हुन्छ त्यहाँनिर, प्रिस्टहरू हुन्छ, उनीहरूको पनि है कपाल खौरेको हुन्छ, उनीहरूको लुगा स्पेसल हुन्छ। त्यो देखिने कुरो, त्यो गरिसकेपछि मात्रै मानिस जातिले भन्छ ओ यस आई क्यान फिल अ लिटल रिलिजियस। यो चाहिँ के रहेछ, परमेश्वरलाई हामीले भेटे भनेर भन्छ, मनको शान्ति पाए भन्छ। तर पिपल आज हाम्रो माझमा आइसकेपछि चाहिँ मानिस जातिले त देख्ने कुरो त केही छैन यहाँनिर, किनभने देख्ने कुरो नै परमेश्वरले त अन्धेर बनाइदिइसक्नु भएको छ नि त यहाँनिर। इट्स अबाउट फेथ, विश्वास। बुझ्नु हुँदैछ तपाईँहरूले मैले भनेको कुरो? त यो एकदमै गहिराइमा छ यहाँ हेर्नुहोस् है। द्याट इज वाइ वी हेभ कम फ्रम द सब्सटेन्स, फ्रम द वी हेभ कम टु द सब्सटेन्स। एउटा सब्सटेन्स, डोन्ट गो ब्याक फ्रम द सब्सटेन्स टु द स्याडो। सब्सटेन्स चाहिँ क्रिस्ट चाहिँ एउटा सब्सटेन्स हो, अनि स्याडो चाहिँ जुन चाहिँ पनि कामहरू रीतिरिवाज गरिरहेको छ त्यो चाहिँ स्याडो मात्रै हो। एउटा खास कुरो चाहिँ स्वर्गमा छ आज है, त्यो कुरोलाई चाहिँ पक्रिनु भनेर भन्दैछ। सो द सन इज मच बेटर देन द प्रिस्टहुड। क्रिस्टको चाहिँ पुजारीगिरी, द प्रिस्टहुड अफ क्राइस्ट इज मच बेटर। अनि हामीले आई हेभ रिटन हियर मेल्किसेडेक हियर, इफ यु क्यान जस्ट जुम अन द्याट मेल्किसेडेक। मेल्किसेडेक को हुनुहुन्थ्यो? ही वाज द किङ अफ सालेम है, सालेमको राजा हुनुहुन्थ्यो। ही वाज द हाई प्रिस्ट अफ गड विदाउट बिगिनिङ अफ डेज भन्छ। उहाँको सुरु अनि अन्त कहीँ पनि थिएन अरे। को हुनुहुन्थ्यो उहाँ?
उहाँ त परमेश्वर आफै हुनुहुन्थ्यो नि मेल्किसेडेक त। अब्राहमले पनि आफ्नो टाइप दियो भन्छ। इन द अर्डर अफ मेल्किसेडेक हाम्रो यीशु मसीहको चाहिँ प्रिस्टहुड चाहिँ मेल्किसेडेकको दर्जामा छ, यहाँको आरोनको लाइनको होइन। गड ह्याड गिभन संसारमा चाहिँ त्यो पुजारी सेकेन्ड टेम्पल फर्स्ट टेम्पलको लागि प्रिस्टहुड चाहिँ कसको लाइनबाट आउनु पर्थ्यो? एरोनको लाइनबाट आउनु पर्थ्यो। तर यहाँनिर त के प्रिस्टहुड त कसलाई बनाएछ? प्रिस्ट कसलाई बनाएछ? यीशु मसीहलाई बनाएछ, जो चाहिँ हारुनको लाइनको थियो। हारुन त लेवीको लाइनको थियो होइन, लेभाइट्सहरूको थ्रुबाट थियो। अनि लेभाइट्सको लाइनबाट त छैन यीशु मसीह। अब उहाँ त कसको लाइनमा हुन्छ अरे? जुडाको लाइनबाट छ। जुडाको विषयमा त केही पनि लेखेको छैन प्रिस्टहुडको विषयमा भनेर आर्गुमेन्ट गरेको छ। अनि यहाँनिर आउनुहोस् न, यहाँनिर त्यो 7:11 म पढ्दैछु। Jesus like Melchizedek. Jesus, the priesthood of Jesus is much better. है 7:11 के लेखेको छ भने यहाँनिर, if perfection could have been attained through the Levitical priesthood, सिद्धता। अब सिद्धता भनेको के हो? सिद्धता भनेको के? पापै नगर्नु हो। पाप त गर्नु भएन है। परमेश्वरलाई चिनिरहने मान्छेले त पाप गरिरहँदैन भनेर लेखेको छ जनमा। तर सिद्धता भनेको के हो? सिद्धता पर्फेक्सन भन्छ है। अब यसलाई यो सिद्धतालाई त धेरै कुरो ब्रदर ब्रनामले पनि सम्झाउनु भयो नि, द स्टेचर अफ अ पर्फेक्ट म्यान है। यसलाई पर्फेक्ट लभ पनि भनिन्छ है, पर्फेक्ट लभ पनि भनिन्छ। हामीले भन्नु सक्छौँ कि इट इज द ब्याप्टिजम अफ द होली गोस्ट पनि भन्न सक्छौँ हामीले। द्याट इज पर्फेक्टनेस है, सिद्ध हुनुहुन्छ। क्रिस्टको कारणले चाहिँ हामी सिद्ध भएको छौँ, त्यो त हामीलाई थाहा छ है। इफ पर्फेक्सन कुड हेभ बिन अटेन्ड थ्रु द लेभिटिकल प्रिस्टहुड, हेर्नुहोस् त लेवीको कुलबाट नै प्रिस्टहुड आउँथ्यो। एन्ड इन्डिड द ल गिभन टु द पिपल इस्टाब्लिस द्याट प्रिस्टहुड। हेर्नुहोस् त, जुन चाहिँ व्यवस्था मोसाले दिएको थियो त्यो व्यवस्था